दर्शकबिन यति बेला हामी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको विशेष संवादतर्फ जोडिन्छौं। यति बेला टिभी जर्नलिस्ट टेकनारायण भट्टराई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग प्रत्यक्ष कुराकानीका लागि टोखा स्थित उहाँको निवास पुग्नु भएको छ। अहिले न्यूज 24 बाट लाइभ यहाँ माझ उपस्थित भएको छु र अहिले मसँग पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ र अहिले डाक्टर बाबुराम भट्टराई यति बेला राजनीतिको केन्द्रमा रहनु भएको छ। अध्यादेश प्रकरण र उहाँको दलको सांसद सुरेन्द्र यादवलाई आफ्नो गृह जिल्लाबाट उठाएर काठमाडौँसम्म ल्याइएको जुन प्रकरण छ यति बेला यसले नेपालको राजनीतिमा एउटा नयाँ परिस्थिति खडा गरेको छ र यही सन्दर्भमा यही पेरिफेरीमा हामी डाक्टर बाबुराम भट्टराईसँग कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अनपेक्षित रूपमा एउटा अध्यादेश आयो, त्यो अध्यादेशका आशय, त्यसका संकेत, त्यसका उद्देश्यहरू के थियो होला, तर तपाईहरुले त्यो अध्यादेशलाई तुहाइदिनु भयो, त्यो अध्यादेशलाई चाहिँ डिसमिस पारिदिनु भयो। यहाँहरुलाई चाहिँ के उद्देश्यले त्यो खास अध्यादेश आएको थियो जस्तो लागेको छ अहिले? म वास्तवमा यो घटनाबाट अत्यन्त चिन्तित छु। हामीले यत्रो संघर्ष गरेर संविधान सभाबाट संविधान जारी गर्यौं र विगतका राजनीतिक प्रणालीमा सुधार गरेर देशमा चाहिँ बढी जनताको सहभागिता सुनिश्चित गर्ने र राजनीतिक स्थिरता कायम गर्ने भनेर राजनीतिक दल लगायतका थुप्रै नयाँ प्रावधान संविधानमा राख्यौं र देशमा अहिले हैन अन्तर्राष्ट्रिय रूपमै यो कोरोना महाव्याधिको यत्रो आतंक छ। सम्पूर्ण विश्व चाहिँ आतंकित भएको बेलामा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको चिन्तन मनन यो जनताको चाहिँ जीवन रक्षाको निम्ति, मानव जातिले भोग्नु परेको संकटको निम्ति, यत्रो आर्थिक संकटमा परेका जो मान्छेहरू छन्, बेरोजगारहरू छन्, त्यसको ठाउँमा जानुपर्ने बेलामा उहाँको चिन्तन चाहिँ विपक्षी पार्टीलाई कसरी फुटाउने, तिनका सांसदलाई चाहिँ विभिन्न खालको झुटा मुद्दा लगाउने चाहिँ त्रास प्रलोभन देखाएर चाहिँ तिनलाई चाहिँ फुटाउने भन्ने चिन्तातिर जानु कस्तो ध्वंसात्मक सोच। मलाई चिन्ता त्यहाँ लाग्यो। उहाँ त अरू यस्तो त कुनै अरू औचित्य केही पनि देखिएन, खालि उहाँको एउटा बुद्धि बसी बिहालो जस्तो क्या, उहाँको एउटा मनोरञ्जन जस्तो उहाँको बस्ने एक्लै अनि त्यसपछि नै यस्तै उटपटाङ सोल्याङ फटाङ गरेर त्यसबाट चाहिँ मजा लिने, आनन्द लिने, तुष्टि लिने भन्ने सोचतिर औचित्य देखिए। यस्तो विषम परिस्थितिमा कुनै प्रतिपक्षी दल अथवा अर्को दलको अलिकति सांसद चोइट्याएर ल्याएर आफ्नो सत्तालाई चाहिँ टिकाइ राख्ने मात्रैको अहिलेको तत्कालको उहाँको उद्देश्य देखिन्छ वा अझै योभन्दा पनि अनि बृहत उहाँको कुनै भित्री योजना छ जस्तो लाग्छ? मलाई उहाँको कुनै दिमागमा कुनै चित्र छैन। विकास, समृद्धि, सुशासन, साथी सानो रूपमा कुनै चित्र छैन। उहाँ त गाउँको चुलाइ फटाहरू हुनुहुन्छ, अर्कोलाई दुःख दिएर त्यो अन्तिरो ठटाएर चाहिँ हाँस्ने मजाक गर्ने, उडाउने, हँसी मजाक गर्ने, त्यस्ता खालको मान्छे उहाँ त्यस्तो प्रवृत्तिको मान्छे पो देखेँ मैले। मलाई बडो दुःख साथ भन्नुपर्छ देशको प्रधानमन्त्रीको बारेमा। नत्र आफ्नो दुईटै बहुमत नजिक भएको सरकार छ। अब यस्तो बेलामा त निश्चिन्त भएर चाहिँ सुशासन, विकास, समृद्धिको दिशामा जाने, यो कोरोना को महाव्याधिको समस्या हल गर्नेतिर पो जानुपर्ने ठाउँमा पार्टी चोइट्याएर चाहिँ 5-7 जना सांसद थपेर हुन्छ कि उहाँलाई भने यो त गाउँको छुल्या फटाले अरूलाई दुःख दिएर त्यसमा आनन्द लिने प्रवृत्ति जुन हुन्छ नि उहाँको स्तर त्यति रहेछ। मतलब उहाँ कुनै डिजाइन छ मलाई लाग्यो। जस्तो अध्यादेशलाई पुष्टि गर्नका लागि यहाँहरुको सांसदलाई उठाएर ल्याउने र पार्टी चोइट्याउने जुन खालको एउटा सतहमा त्यो घटनाक्रम देखियो, अर्को पक्षबाट के पनि भनियो भन्दाखेरि आफ्नै पार्टीलाई पनि फुटाएर आफू चाहिँ आफ्नो सत्ता लम्ब्याउनका लागि, किनभने उहाँ अहिले कम्फर्ट जोनमा हुनुहुन्न, यति बेला जुन अध्यादेशले एउटा कम्फर्ट जोनमा उहाँलाई राखेको थियो, फेरि यद्यपि त्यो अध्यादेश फिर्ता भयो, उहाँलाई चाहिँ पार्टीभित्रैबाट एउटा खालको सत्ता चाहिँ उहाँको अलिकति धरापमा भएको कारणले पनि यो अध्यादेश आउनुको पृष्ठभूमि त्यो पनि हो भन्ने कोणबाट पनि त्यसमा कुनै तुक देख्दैन। त्यसो भने त आफ्नो पार्टीलाई राम्रोसँग सम्हाल्ने, अलि असन्तुष्ट नेताहरूलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने, सरकार र पार्टीको चाहिँ कार्ययोजना ठिक ढङ्गले गर्ने गरेको त पार्टीको चाहिँ त्यो बहुमत भइहाल्छ। मैले बुझेअनुसार त उहाँलाई चाहिँ 5 वर्षसँग
सत्तामा बस्ने भनेर सहमति गरेको भन्ने आएकै छ। पार्टी फुटाएर त्यसपछि चाहिँ स्थिरता आउँछ भन्नु त यो त कालिदासको कथा हामीले पढ्थ्यौँ, हाँगापट्टि बसेर चाहिँ फेद काट्थ्यो अरे भने जस्तो त्यो त्यस्तो प्रवृत्ति भयो। त्यो पनि मान्छे कुनै त्यो मान्छेले विश्लेषण त गर्छन्। म त त्यसो हुँदा के हुन्थ्यो, ल उहाँले पार्टी फुटाएर के गर्नु, 2/3 बहुमतको चाहिँ सरकार चलाउन नसक्ने, त्यहाँबाट 40% चाहिँ फुटाएर र 5-7 जना मान्छेहरूको चाहिँ चोरेर बनी सरकार त स्थिर सरकार हुन्छ, त्यसले देश र विकास समृद्धिमा सुशासन केही योगदान गर्न सक्दैन। यो त कमन सेन्सको कुरो हो नि। त्यसले म त्यो पनि लाग्दैन। उहाँ चाहिँ बिल्कुल निकममा भइसक्नु भएको छ, अस्वस्थ भइसक्नु भएको छ र उहाँलाई चाहिँ छिटो विदा गरेर देशलाई चाहिँ एउटा सुशासन समृद्धि दिन सक्ने नेतृत्वको चाहिँ चयन चाहिँ नेकपाले अब गर्नुपर्छ। यसमा चाहिँ यो हो कि त्यो हो कि भनेर चाहिँ अर्थ लगाएर बस्नु कुनै अर्थ जस्तो अध्यादेश आयो, प्रधानमन्त्री ब्याक हुनुभयो, अध्यादेश फिर्ता भयो, उहाँलाई चाहिँ स्थायी कमिटीदेखि लिएर सचिवालय सदस्य एउटा खालको प्रतिउत्पादक बन्यो, उहाँ त्यो फिर्ता लिने अवस्थामा पुग्नुभयो। अब यो घटनाक्रममा एउटा प्रधानमन्त्रीलाई चाहिँ ब्याकफायर भयो, अलोकप्रिय हुनुभयो भन्ने तहमा मात्र यो सीमित रहन्छ या यो घटनाक्रमका अरू आयामहरू केही विकसित हुन्छन् नेपाली राजनीतिमा? अनि यो त गम्भीर विषय हो। देशको प्रधानमन्त्रीले कुनै पार्टी फुटाउँछु भनेर चाहिँ अध्यक्ष ल्याइदिने त्यस्तो षड्यन्त्र जालजेल गर्न मिल्छ, पहिलो कुरो। दोस्रो कुरो त्यो सांसदहरू 40% पुगेन भनेर चाहिँ एउटा चाहिँ डाक्टर सुरेन्द्र यादवलाई गएर अपहरण गरेर ल्याउनु पर्यो भनेर भर्खरै चाहिँ रिटायर्ड भएको निवृत्त भएको आइजिपी, देशको चाहिँ एउटा आइजिपी र आफ्नै देशका चाहिँ 2 जना चाहिँ सत्ताधारी पार्टीका सांसद र पूर्व मन्त्रीलाई चाहिँ पुरै खटाएर योजनाबद्ध ढङ्गले लकडाउनको बेलामा त्यो राति चाहिँ उहाँदेखि उनले चाहिँ ल्याएर चाहिँ शुद्ध ढङ्गले चाहिँ त्यो त अपहरणै देखाएको त्यस्तो चाहिँ आदेश दिने र बाटोमा आएको त्यो विवरण तपाईँले सुन्नुभयो डाक्टर सुरेन्द्र यादवको बिचमा फोन गरेर प्रत्यक्ष प्रधानमन्त्री संवाद भइरहेको छ। त्यो प्रत्यक्ष प्रधानमन्त्री चाहिँ यस्तो अपहरण सम्झाउन मिल्छ? यो त गम्भीर अन्तर्राष्ट्रिय मुद्दा भयो। यदि यसलाई हामीले हल गर्न सकेनौँ भने यो चाहिँ देशको चाहिँ कार्यकारी प्रमुख, त्यो फेरि राष्ट्रपतिलाई समेत त्यसमा मुछेर राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुख चाहिँ मिलेर देशको चाहिँ संविधान लोकतन्त्र मूल्य मान्यता विपरीतका हरकत गर्ने र अपहरण जस्तो चाहिँ अपराधिक क्रियाकलापसम्म हुने भन्ने विषयमा यदि हामीले चाहिँ दण्ड गर्न सकेनौँ भने यो त अन्तर्राष्ट्रिय लागु विषय बन्छ भोलि गएर। फेरिने सरकार फेरिने, प्रधानमन्त्री फेरिने त जस्तो कि अब अहिले प्रतिपक्षले विज्ञप्ति नै निकालेर आफ्नो अडान आफ्नो एउटा विमति यसमा जाहेर गर्यो, तपाईँहरूको त अब सांसद नै अपहरण गर्ने सम्मको घटनाक्रम विकसित भयो। सिभिल सोसाइटीबाट पनि यसका थुप्रै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्, मिडियामा पनि यसको चाहिँ मतलब ब्याकफायर भइरहेको छ प्रधानमन्त्रीजीलाई। मतलब के अब यो घटनाक्रमले यो सत्तालाई नै उलटपुलट गर्ने खालको घटनाक्रमलाई विकास गरेर अगाडि लान्छ या यतिकैमा यो डिसमिस हुन्छ, के जस्तो लाग्छ? अहिले त्यसो गर्नु नै हुँदैन। उहाँको व्यक्तिको ब्याकफायरको कुरा होइन हो त। उहाँले चाहिँ लडेर ल्याएको लोकतन्त्रलाई चाहिँ उल्टाउने पल्टाउने जुन काम गर्नुभयो, राजनीतिक दललाई चाहिँ कमजोर पार्ने र जुन संवैधानिक जुन अङ्ग छ त्यसलाई चाहिँ त बढी चाहिँ स्वतन्त्र निष्पक्ष बन्नु पर्ने ठाउँमा चाहिँ आफ्नो आसेपासे भर्ती गर्ने र त्यसबाट चाहिँ सबैलाई मुद्दा लगाएर आतङ्कित बनाइदिने ढङ्गले चाहिँ त्यसमा चाहिँ अध्यादेश ल्याउने जुन जस्तो काम गर्नु र आफै प्रत्यक्ष चाहिँ अपहरणकारीले चाहिँ सघाउने ढङ्गले चाहिँ मुछिनु हो, यो त चाहिँ गम्भीर प्रकारको चाहिँ लोकतन्त्र विपरीत र एउटा अनैतिक र अराजनीतिक क्रियाकलाप हो। त्यसैले उहाँले त दण्डित गरिनुपर्छ, सरकारबाट परिणत त गर्नैपर्छ। यदि नेकपाले त्यो पनि गर्न सकेन भने त उहाँ सँगसँगै नेकपा पनि डुब्छ। त्यो त नेकपाका साथीहरूले सोध्ने कुरा हो र हामी प्रतिपक्षी दलहरूले पनि लोकतन्त्रको रक्षाको निम्ति यसलाई गम्भीर ढङ्गले उठाउनै पर्छ र अपराध कर्ममा जो संलग्न मानिसहरू छन् उनले चाहिँ न्यायपूर्ण ढङ्गले दण्डित गरिएन, विधिको शासन पालन गरिएन भने लोकतन्त्र कसरी सुरक्षित हुन्छ? प्रधानमन्त्रीलाई त्यहाँबाट स्टेप डाउन नगर्दासम्म उहाँलाई चाहिँ यसको यो जुन दण्डित हुने कुराको पुष्टि हुँदैन भनेको यहाँहरूको स्पष्ट बटम लाइन भनेको प्रधानमन्त्री हटाउनुपर्छ भन्ने होइन। बटम लाइन त्यो कुरो प्रधानमन्त्री त उहाँको नैतिकता हुन्छ भने त उहाँले छोड्नु पर्थ्यो, जसको नैतिकतै छैन उसले त अब के त्यसो गर्ला र होइन। त्यसैले चाहिँ पहिलो त मैले विकल्प बाहिर पनि मैले बोलिसकेको छु, नेकपा पार्टीले नै आफूले चाहिँ विधिवतसँगले संसदीय दलको नेतालाई फेरेर आफ्नो सरकार परिवर्तन गर्न सक्छ, सोझो तरिका यो हुनसक्छ। यदि त्यसो हुन सक्दैन भने नेकपाभित्र जो अलिकति लोकतन्त्रप्रति प्रतिबद्ध, सुशासन र सदाचारप्रति प्रतिबद्ध मान्छेहरू हुनुहुन्छ उहाँले अविश्वासको प्रथा ल्याउने, विपक्षी दल हामी लगायत चाहिँ मिलेर अविश्वास प्रथाबाट उहाँलाई हटाउने, त्यो पनि यदि गर्न नसक्ने हो भने जनता नागरिक समाज आन्दोलनकारीहरूले सङ्घर्ष मार्फत नै फेरि एउटा चाहिँ परिवर्तन ल्याउनुपर्छ र उहाँ जस्तो चाहिँ अब अत्यन्त अनैतिक र यस्तो चाहिँ
लोकतन्त्र विरोधी हरकतमा संलग्न व्यक्तिलाई हटाएर देशलाई लोकतन्त्रको मार्गमा अग्रसर गराउनु पर्छ। अब त्यसो नगरेसम्म देश एउटा गम्भीर दुर्घटनातिर जाने, भएको उपलब्धि घुम्ने गम्भीर खतरा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ देशको चाहिँ बेइज्जत हुने स्थितिमा देख्छु। जस्तो सचिवालयमै उहाँको अल्पमतमा हुनुहुन्छ, स्थायी कमिटीमा उहाँको अल्पमत छ, अब प्रतिपक्षीदेखि लिएर अब बाँकीको त अब उहाँका प्रति एकदमै क्षुब्ध भएर बसेको छ। मतलब प्रधानमन्त्रीको एउटा गुट अथवा उहाँका केही क्षमा बाहेक बाँकी सम्पूर्ण ताकत, त्योभन्दा इतरको ताकत त अहिले एक खालले प्रधानमन्त्रीसँग क्षुब्ध देखिएको छ। के यसले चाहिँ एलायन्सको रूप गठन, मतलब एउटा सङ्गठनात्मक हिसाबले एउटा सामूहिक पहलबाट प्रधानमन्त्रीलाई चाहिँ किक आउट गर्ने तहसम्मको यो प्रोसेस अगाडि बढ्ने सम्भावना छ? यो कुरा अहिले धेरैको प्रश्न यो आवश्यकता छ। सम्भावना कति हुन्छ? आवश्यकता भएपछि सम्भावना बन्छ। अब उहाँलाई अहिले पनि केपी शर्मा ओलीलाई सत्ताबाट हटाएर चाहिँ उहाँलाई चाहिँ यो सबै घटनाक्रमको गम्भीर छानबिन, निष्पक्ष छानबिन गरेर अपराधीले कारबाही नगर्ने हो भने देशमा लोकतन्त्र, सुशासन, सदाचार कायम रहन सक्दैन। त्यसको निम्ति चाहिँ यो त अपरिहार्य भइ नै सक्यो। खालि विधि के मात्रै भन्ने हो? मैले फेरि पनि भने नेकपा पार्टी आफैले यसलाई पहल लिएर गऱ्यो भने त्यो सुन्न सुगन्ध हुन्छ, किनकि उहाँले जनता पार्टीलाई बहुमत दिया हो, व्यक्तिले दिया होइन। उहाँले चाहिँ 5 वर्ष सरकार चलाएको हुन्छ होइन। यसमा चाहिँ नेकपा पार्टी नै चुक्यो भने चाहिँ अनि अन्य दलहरू, नागरिक समाज, मिडिया सबै मिलेर चाहिँ यसलाई सचाउने दिशातिर हामी जानुपर्छ। त्यो दिशातिर चाहिँ एउटा वृहत देशको चाहिँ वृहत ध्रुवीकरण हुने चाहिँ म देख्छु, हुनुपर्छ। त्यो ध्रुवीकरणको लागि जस्तो अहिलेको अब की एक्टर नेपाली काङ्ग्रेस छ, अनि नेकपाभित्रै पनि प्रचण्डजी, झलनाथजी, माधव कुमार नेपालजी सहितको टिम छ, तपाईँहरू हुनुभयो। के त्यो ध्रुवीकरणका लागि एक खालको औपचारिक अनौपचारिक तपाईँहरू बिचमा संवाद अथवा त्यस्तो केही कोर्स पनि अगाडि बढेको होइन? हामी यो घटना यसको घटना भएको लगत्तै पछि नै 9 गते त्यो भयो, 10 गते नै हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा संसदमा भएका चाहिँ प्रतिपक्षी दलहरूले चाहिँ मिलेर हामीले त्यसको प्रार्थना हामीले संयुक्त रूपमा हामीले गरेका छौँ र यसको संयुक्त रूपले प्रतिवाद गर्ने र यस निम्ति आवश्यक पर्दाखेरि चाहिँ वृहत खालको चाहिँ एउटा मोर्चाबन्दी गरेर जाने भन्ने त हामीले निर्णय गरिसकेका छौँ। अब यो बिचमा चाहिँ फेरि जुन अपहरणको जुन काण्ड आयो त्यसले चाहिँ अलिकति समय विषयान्तर गर्यो। अब हामीले चाहिँ कमसेकम यसलाई चाहिँ एउटा फिर्ता लिने चाहिँ बाध्यता हामीले बनायौँ। अब त्यसपछि पनि अब उनले यो सच्याउने दिशातिर जाँदैन अथवा चाहिँ प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा गरेर अपहरण काण्डमा संलग्नहरूलाई चाहिँ छानबिन गरेर दण्डित गर्ने दिशातिर उहाँ जानु भएन भने चाहिँ हामीले वृहत मोर्चाबन्दी गरेर उहाँको विरुद्ध चाहिँ हामी जानुपर्छ। जस्तो डाक्टर साहब, एउटा नेपालीमा उखान छ नि, खाउँ भनी नखाउँ दिनभरिको शिकार, खाउँ कान्छे भाउको अनुहार भने जस्तो अब प्रधानमन्त्रीलाई कारबाही गर्ने अथवा उहाँले गरेको कर्म अनुसारको एउटा खालको प्रतिक्रिया दिने, उहाँलाई अथवा कुर्सीबाट हटाउने, दण्डित गर्ने त्यो प्रोसेसमा जाने सन्दर्भमा पनि अहिलेको जुन समयकाल छ, हामी कोरोनासँगको लडाइँ लड्नु छ, हामीले स्थिरता चाहेका छौँ, जनतालाई हामीले स्थिरताको नारा दिइरहेका छौँ, अब एउटा शक्तिशाली सरकार छ। यस्तो विषम परिस्थितिमा फेरि एउटा राजनीतिक कोर्स चाहिँ उथलपुथल हुने, सत्ता चाहिँ उलटपुलट हुने कोर्सले त देशलाई यो विषम परिस्थितिमा फेरि त्यो पनि त मान्छेको चाहना छैन। यो गरेकोले त्यस प्रकार यसले जिम्मेवार को त? कोरोनाको तिर लाग्नुपर्ने ध्यान शक्तिलाई चाहिँ एउटा षड्यन्त्र जालेर अपहरण दिशातिर लिएर जाने काम कसले गर्यो भने त्यस्तो मान्छे हटाएपछि देशमा चाहिँ एउटा शान्ति स्थिरता आउँछ कि त्यस्तो विध्वंसकारी चिन्तन भएको मान्छेले कुर्सीमा राखी स्थिरता आउँछ भन्नु त? स्थिरताकै निम्ति पनि कोरोना विरुद्धको सङ्घर्षलाई चाहिँ राम्रो तयारी गर्नको निम्ति पनि र देशमा चाहिँ एउटा विधिको शासन कायम गर्नको निम्ति पनि उनलाई हटाउनु पनि त आवश्यकता, बाध्यता अवस्था। जबसम्म उनी रहन्छन् सत्तामा त्यति बेलासम्म त यो मैले बिहान एउटा उसको भस्मासुरको उदाहरण पनि दिएको थिएँ। उहाँ त भस्मासुर जस्तो हुनुभयो। नेपाली जनताले, नेकपा पार्टीले उहाँलाई चाहिँ आशीर्वाद दिएर सत्तामा पुर्यायो, तर त्यहाँ पुगेपछि भस्मासुर राशिहरूले जसको टाउकोमा चाहिँ हात राख्यो त्यो भस्म हुन्थ्यो भने जस्तो महादेवको वरदान पायो। पछि त मैमत्त भएर उल्टै महादेवकै टाउकोमा चाहिँ हात राख्नु पुग्यो भने जस्तो अहिले त उहाँ त जनताको हातमा, आफ्नो प्रतिपक्षी नेताको हातमा चाहिँ टाउकोमा चाहिँ हात राखेर चाहिँ भस्म बनाउने दिशातिर जुन जानुभएको छ भने त उहाँलाई चाहिँ विष्णुले चाहिँ मोहिनी अवतार लिएर चाहिँ उनलाई ध्वंस नष्ट गरेका थियो भने जस्तो यहाँको नेपाली जनताले पनि अब मोहिनी त अब नभनौँ एउटा राजनीतिक सुशासन समृद्धिको अवतार लिएर तर अब यो कोर्सलाई चेन्ज गर्ने, सत्तामा चाहिँ फेरबदल गर्ने कोर्सले त टाइम त लिन्छ।
अब कोरोनाले त प्रतीक्षा गर्दैन त्यसमा फेरि उहाँका प्रतिक्रिया पनि आउलान् उहाँले पनि सहजै किनभने केपी ओलीको आफ्नो स्वभाव उहाँका आफ्ना शैलीका हिसाबले उहाँ पनि प्रतिक्रियात्मक भएर त्यसमा काउन्टर फेरि उहाँबाट पनि आउला भन्दाखेरि त यो राजनीति त निकै गिजो लिन्छ अहिले के उहाँले छोडेरै ठिक हुन्छ त छोडे ठिक हुन्छ हामी छोडिन त छोडिदिएकै थियो त उहाँलाई अहिलेसम्म उहाँलाई हामीले त गरेरै यो उत्पाद बिगाउँछमा चाहिँ हामीले भत्काएको हामीले हो त उहाँले त भत्कै सक्नु बिगारिसक्नुभयो बरु छिटै यसलाई चाहिँ उहाँलाई हटाएर चाहिँ ठिक ट्र्याकमा लिएर जाने भन्ने कुरो पनि सही हो त बाटो त अवरुद्ध उहाँले गरिसक्नुभयो बरु त्यो अवरोधलाई हटाएर छिटो चाहिँ ट्र्याकमा चाहिँ त्यसलाई अगाडि बढाउने काम पो सहज हुन्छ त त्यो जति छिटो चाहिँ उहाँलाई हटाएर वैकल्पिक व्यवस्था गरेर अगाडि गयो त्यति नै राम्रो हुन्छ त्यसको निम्ति यो पार्टी उपार्टी भन्नुभन्दा पनि सबै पार्टीहरूले साथ दिनुपर्छ नेकपा मेरो चाहिँ आग्रह छ व्यक्तिगत मेरो विचार हो नेकपा नेतृत्वले त्यहाँको पार्टी नेता कार्यकर्ताले आफै पहल गरेर यस्तो चाहिँ भस्मासुर प्रवृत्तिको चाहिँ व्यक्तिलाई चाहिँ हटाएर चाहिँ देशलाई चाहिँ एउटा निकास दिउँ र कोरोना महाव्याधि विरुद्धको जुन सङ्घर्ष छ त्यसलाई चाहिँ अगाडि बढाउनु भन्ने म आग्रह गर्न चाहन्छु एउटा यस्तो पनि सम्भावना छ कि अब नेपालमा तत्काल सत्ता परिवर्तनका लागि अथवा अब यो राजनीतिक कोर्सलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनका लागि यहाँहरूका भाषामा त्यस्तो केही सडक आन्दोलन अथवा त्यस्तो कुनै ठुलो आन्दोलनको सम्भावना पनि देखिन्छ निकट दिनमा होइन त्यो त आवश्यकता भयो नगरे पनि परिस्थिति ल्याउँछ त्यहाँ त अब यदि हामीले साँच्चै नै देशलाई ठिक दिशातिर शान्ति स्थिरता सुशासन समृद्धिको दिशातिर लिएर जाने हो भने त अहिलेको जुन यो डामाडोलको जुन अवस्था छ जुन विकृति विसङ्गति छ त्यसलाई त ठिक ठाउँमा ल्याउनु पर्यो उहाँको उस कार्यकालमा के भयो भन्नु त खालि यिनी भ्रष्टाचार काण्ड हो यति प्रकरणदेखि लिएर आउने प्रकरणसँग त भ्रष्टाचार काण्डहरू र चाहिँ अब यो यस्ता खालका पार्टी फुटाउनको निम्ति चाहिँ उद्योगने हरकतहरू र आफ्नै पार्टी र अरू सबैतिर पनि भत्काउने र भाँडभैलो मचाउने चाहिँ गतिविधिहरू भयो भन्दा बाहेक त केही पनि भएन त्यसो भएको हुनाले त्यो त आवश्यकता भइसक्यो तर त्यहाँभन्दा अगाडि हामीसँग विकल्प छ नि त विकल्प भनेको चाहिँ संसदभित्रैबाट सत्तारूढ दलले नै नेतृत्व परिवर्तन गरेर नयाँ दिशातिर लिएर जाने सबभन्दा राम्रो बाटो त्यही हो त्यसो हुन सकेन भने संसद र सडकबाट चाहिँ दबाब सिर्जना गरेर निकास दिनेतिर जानुपर्ने हुनसक्छ अब डाक्टर साहब यहाँले सुरुमै पनि उल्लेख गर्नुभयो र अहिले एकदमै चर्चाको विषय बनेको यहाँको सांसद डाक्टर सुरेन्द्र यादवलाई उहाँको महोत्तरीबाट उठाएर रातारात काठमाडौँ ल्याइयो त्यसमा चाहिँ नेकपाका सांसद परिचालित भएर अझै दुर्भाग्य प्रहरीको पूर्व प्रमुख होइन रमेश खरेल के अरे माफ गर्नु होला के अरे सर्वेन्द्र खनालजी को पनि त्यसमा संलग्नता रह्यो र बीचबीचमा प्रधानमन्त्रीसँग फोन संवाद भएको पनि अब डाक्टर साहबको दाबी छ भन्दाखेरि अहिले कोल्डिटेलले छ उहाँसँग गएर तपाईँहरू अनि पुरै क्वालिटी उहाँले उहाँले बोलाएर गएको भन्नु भएको छ कल डिटेल अहिलेसम्म चाहिँ हेर्नुहोस् सबै यताबाट फोन गएको छ उताबाट कुनै पनि एउटा पनि फोन आएको छैन त्यही प्रमाण हो नि प्रधानमन्त्री कार्यालयबाट गएको छ सर्वेन्द्र खनालबाट फोन गरेका छन् र समय र अवधि कति दिन सबै थाहा छैन त्यो जुन दिन यो यहाँ अध्ययदेखि जारी गरियो र चाहिँ नेकपाको सचिवालय बैठक बस्यो त्यति बेला चाहिँ अब स्पष्टीकरण दिनुपर्यो किन ल्याइयो भन्ने प्रश्न उठेपछि उहाँले त समाजवादी पार्टी फुटाउनको निम्ति ल्याएको भनेर उहाँले भन्नुभयो तर यहाँ बुद्ध के रहेछ भने उहाँकै अर्को एकजना भर्खरै राजीनामा गरेका मन्त्रीलाई जिम्मा दिनुभएको छ पार्टी फुटाउने भनेर अब उहाँले चाहिँ अब तयारी छ अध्यक्ष ल्याउने भन्यो भन्नुभएछ अब सङ्ख्या त पुगेन नपुगे त लाजमर्दो भयो के गर्ने भनेर फेरि अर्को सांसदलाई र चाहिँ जो भर्खर निवृत्त भएका आइजिपीलाई र अर्को तनहुँका सांसदलाई चाहिँ जिम्मेवारी जसरी गरेर लिएर आऊ भनेर उहाँले रातरात कुदाउनु भएको रातरात कुदाएर उहाँ बर्दिवासमा बसेर बिहानै गएर उहाँलाई बोकेर त्यो दिनभरि त्यहाँ पर्खेर भुलेर राति अँध्यारो भएपछि अनि शैलीहरू ल्याएर चाहिँ बाटोमा कुरा गराउँदै ल्याएको अवस्था रहेछ भने यो जम्मै क्वालिटी डिटेलबाट त प्रष्ट देखिन्छ भने यो त सिधै अपहरणको चाहिँ परिभाषाभित्र पर्छ जुन हाम्रो अपराध आचार संहिता जुन ऐन छ त्यसको चाहिँ दफा 211 प्रष्ट लेखाएको छ यसरी चाहिँ मान्छेले उसको इच्छा विपरीत चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ल्याउनु भनेकै अपहरण हो भन्ने परिभाषा गरे डाक्टर साहब अब अहिले के पनि प्रतिक्रियाहरू आइरहेछ भन्दाखेरि अब अध्यादेशलाई सफल पारेर त्यसलाई अध्यादेशको उपादेयता त्यसको चाहिँ औचित्य पुष्टि गर्नका लागि पार्टी फुटाउनु पर्ने थियो प्रधानमन्त्रीलाई त्यसो भएर त्यो घटनाक्रममा प्रधानमन्त्रीले को चाहना त अवश्य पनि त्यो सोझो हिसाबले पनि बुझिने कुरा भयो तर राजनीतिमा त्यो तर्क काम लाग्छ अब यहाँहरू त फौजदारी अभियोगतर्फ आकर्षित हुँदै हुनुहुन्छ मान्छेहरूले भनेका छन् यो धेरै हल्लाबाजी गर्नुभन्दा खुरुक्क चाहिँ उजुरी हाले भयो होइन
भन्ने खालको तर्कहरू पनि छ। तपाईँहरूसँग त्यस्ता अकाट्य प्रमाणहरू छन् भने तपाईँहरू एउटा कानुनी प्रक्रियामा कानुनी उपचारमा जाने बारेमा के सोच्नु? अनि कानुनी उपचार त जानै पर्छ, त्यो त बेग्लै बाटो हो। त्यो कानुनविदसँग सल्लाह गरेर हामीले सोचौँला। त्योभन्दा नि हाम्रो अहिलेको चिन्ता त राजनीतिक जुन विकृति विसङ्गति आयो, देशको कार्यकारी प्रमुखै यस्तो हरकतमा संलग्न भयो, यो विषय पो गम्भीर भयो त। राजनीतिक र नैतिक प्रश्न पो ठुलो कुरो भयो त। अब अहिलेको कानुनबारी प्रक्रियाबाट जाँदाखेरि त प्रधानमन्त्रीले त कानुन लाएर गर्न तपाईँ सक्नुहुन्न भने त्यसले लामो चाहिँ समय लिन्छ। त्यसले त्यो त एउटा पाटो कानुनमा त जानै पर्छ, होइन, जाउँला। तर मुख्य पाटो हो नि त राजनीतिको जुन विकृति विसङ्गति अनैतिकता देखियो र देश गम्भीर सङ्कटतिर जाने देखियो, भएको जुन विधि विधान संविधान सबै भत्ताभङ्ग हुने खतरा भयो, त्यसबाट कसरी बचाउने भन्ने प्रश्न हो। त्यसमा चाहिँ हामी कानुनी राजनीतिक सङ्घर्षका र अन्य सबै रूपहरू चाहिँ हामी अप्नाएर जान हामी तयार छौँ। अनि डाक्टर साहबहरूलाई चाहिँ एउटा काउन्टर फायर चाहिँ के भइरहेछ भने अब यहाँहरू चाहिँ सशस्त्र द्वन्द्व गरेर आउनुभएको, यस्ता घटनाक्रम अपहरण हत्या हिंसा एउटा चाहिँ अब द्वन्द्वका समयमा त्यस्ता थुप्रै घटना भयो, ती उत्खनन गरेर तपाईँहरूलाई चाहिँ काउन्टर गरिरहेको छ। एउटा खास परिस्थितिको घटनाक्रमलाई अहिलेलाई जोडेर तपाईँहरूले गर्नुहुन्छ भने हामीले गर्न नहुने भन्ने लाइनका पनि अब कतिपय पक्षधरहरू अब यसलाई त के भन्ने भने त गुड र गोबर एउटै हो, अथवा हात्ती र हात्ती साथ चप्पल उस्तो नानो भने चाहिँ कुतर्क भयो क्या नि। क्रान्तिको निम्ति गरिएका चाहिँ विद्रोह र यस्तो चाहिँ अपराध कर्म स्वार्थको निम्ति गर्ने चोरी चकारी डकैती गर्ने कुरा एउटै हो। एउटा डाँकाले डकैती गर्नु र क्रान्तिकारीहरूले चाहिँ राज्य सत्ता विद्रोह गर्ने एउटै कुरा हो। यस्तो कुरो चाहिँ गुड र गोबर एउटै हो, उस्तै उस्तै देखिन्छ भन्न मिल्छ? त्यहाँदेखि यो हास्यास्पद हो, यस्तो कुतर्क जान्छ। जस्तै उहाँले त अरिगाल सेना भनिराख्नु भएको छ, त्यस्तो अरिगाल सेना बारे चर्चा गर्नु जरुरी छैन। हेर्नु, गम्भीर चिन्ताको विषय के हो भने देशको राजनीतिको जसरी यस्तो अपराधीकरण भयो, राज्यको संयन्त्रै जुन अपराधीकरण भयो, देशको चाहिँ आइजिपी जस्तो मान्छेले पुरै सेटिङ गरेर चाहिँ उसमा चाहिँ अपराध गर्न संलग्न हुन मिल्छ भने अब यहाँ धेरै मान्छे पनि जोड्न थाले। जुन यो निर्मला हत्या प्रकरण हो, त्यति बेला जसरी चाहिँ मान्छेले आशंका गरिरहेको थियो त्यो जुन सामसुम भएर गयो, अपराधीको अहिलेसम्म कुनै अत्तो छैन। त्यति बेला यिनै मान्छे आइजिपी थिए, मान्छेले शङ्का गरिरहेको थिए भने त अब त त्यता पनि त तानिने हो। र त्यस्ता मान्छेलाई उसले समर्थन गर्ने, उनले त प्रश्न त्यहाँ बोलेका छन्, त्यो क्वालिटीबाट नि थाहा हुन्छ। म चाहिँ अहिले चाहिँ त्यो अख्तियारको चाहिँ अप्रमुख भन्दैछु, त्यसले त्यो हाम्रो डाक्टर सुरेन्द्र यादवलाई तपाईँलाई चाहिँ विभिन्न मुद्दा लाने स्थिति छ, त्यहाँ म तपाईँलाई समर्थन गर्छु भने उनले भने यस्तो अपराध कर्म संलग्न हुने मान्छे चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने हो भने त्यस के हुने हो? यो धेरै गम्भीर विषय, त्यो त सोध्नुपर्ने हो क्या। त्यसले हामीले के भन्छन्, हामीले क्रान्ति गरेकोमा चाहिँ हामी त गर्व गर्छौँ, त्यो त हामीले जवाफ दिन आवश्यक छैन, इतिहासले फैसला गरिसकेका छ। प्रश्न त के हो भने प्राप्त उपलब्धिको रक्षा गर्दै देशलाई लोकतन्त्रको बाटोमा कसरी लाने, यो भ्रष्टाचार अनियमितता अपराध कर्म कसरी रोक्ने भन्ने प्रमुख प्रश्न हो। अब अर्को कुरा चाहिँ अब केही गुण केही वैगुण भने जस्तो अब अध्यादेश आयो, फिर्ता भयो, तर यो बिचमा चाहिँ एउटा आश्चर्यजनक घटनाक्रम पनि भयो कि यहाँहरूको दल चाहिँ बिचमा राजपा र यहाँहरूको एउटा पार्टी एकीकरण भयो। अब जसरी अध्यादेशको औचित्य सकियो, त्यो पार्टी एकीकरणको पनि औचित्य सकिएको हो या त्यो कसरी अगाडि बढ्छ? यो बिल्कुल हल्का कुरा गर्नु तपाईँहरू, त्यस्तो बिल्कुल होइन। हामी एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नको निम्ति बाबुराम भट्टराई त्यति गम्भीर खेट त्यस्तो कुरा नसोच्नुहोस् न तपाईँहरूले। बाबुराम भट्टराई भन्ने मान्छे एउटा सामान्य मान्छे त होला, तर ऊ पनि जिन्दगी केही गर्छु भने लाए मान्छे हो नि त। त्यसै हावाको भरमा चाहिँ कुद्ने र गुच्चा खेल्ने र जुवा तास खेल्दै हिँड्ने मान्छे त होइन हो। त्यसैले देशमा सच्चै विकल्प ल्याउने हो भने पहिले हिमाल पहाड तराई मधेसलाई जोडेर एकताबद्ध पार्नुपर्छ। अहिले यो सबैले जोड्ने पार्टी भएन कि पहाडका मात्रै पार्टी भए कि मधेसका मात्रै पार्टी भए। त्यसैले त्यस्तो एउटा पार्टी बन्नुपर्छ र मात्रै राष्ट्रिय एकता सुनिश्चित हुन्छ भन्ने मेरो दृढ विश्वास। त्यसैको निम्ति म निरन्तर पोहोर सालदेखि लागिरहेको थिएँ र त्यसमा चाहिँ हामीले समाजवादी पार्टी जो त्यति बेलाको सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर बन्यो र हामीले त्यति बेलैदेखि नै राष्ट्रिय जनता पार्टी र अन्य चाहिँ दलहरूसँग एकताको प्रक्रिया अगाडि बढाइरहेका थियौँ र केही समय पहिले नै हाम्रो करिब टुङ्गी पनि सकेको थियो। यो कोरोना नभइदिएको भए चाहिँ हाम्रो फागुनमा नै टुङ्गिने कुरा थियो। त्यो कोरोनाको कारणले गर्दा अलिकति रोकिएको थियो, हामीले अलिक समय पनि हो, हाम्रो समाज चलिरहेको थियो। त्यसैले हामीले चाहिँ औपचारिक रूप हामीले दिएका हौँ, यो कारणले गर्दा त्यो आएको भन्ने कुरा होइन। हामीले चाहिँ त्यो प्रक्रिया पहिल्यै अगाडि बढाएका थियौँ र अब चाहिँ जुन हामीले जनता समाजवादी पार्टी, पिपुल्स सोसियलिस्ट
पार्टी जो निर्माण गरेका छौँ यो दीर्घकालीन रूपले काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा यो पार्टी अब बन्छ। यसले चाहिँ नेपालको लागि एकताबद्ध बनाउँछ, सुशासन र समृद्धि दिन्छ। त्यस हिसाबले पार्टी बनेको अगाडि बढ्छ। म त्यसमा ढुक्काउनुमा आग्रह गर्छु र यो चाहिँ फेरि त्यति खेलठट्टाको निम्ति गरे हो कि यो जुवातास जस्तो चाहिँ गुच्चा खेल यस्तो हो कि भन्ने ढङ्गले अवमूल्यन नगरिदिनु म सबै ठिक हो। यहाँलाई मैले त्यो अलि अप्रिय लाग्यो होइन। मैले त किन सोधेको भने अब दलहरू खास गरी मधेसवादी दलहरू चाहिँ आफै बिचमा पनि एकता जुन भयो, उहाँहरूको थुप्रै दलहरू मिलेर 6 दल, अनि त्यसपछि पनि उहाँहरू बिचमा चाहिँ खटपटहरू, उहाँहरूका स्वार्थ, एउटा पार्टी गठन निर्माण हुन र त्यसलाई परिचालन गर्नका लागि त सैद्धान्तिक आधारदेखि लिएर तपाईँहरूका चाहिँ गन्तव्य सारा चिजहरूको एउटा मिलन त हुनुपर्छ। त्यो चाहिँ देखिँदैन पृष्ठभूमिमा चाहिँ ती आधार सिद्धान्तहरू। त्यो कारणले चाहिँ कति दिगो होला त। वैचारिक आधार पहिलो हामी राजनीति भनेको विचार र सिद्धान्तको सङ्गठन अभिव्यक्ति हो। हामी त्यसलाई सबभन्दा बढी महत्त्व हामी दिन्छौँ। त्यसको निम्ति हामीले चाहिँ दस्तावेज तयार गरेर नेपालमा चाहिँ यो समावेशी र समानुपाती लोकतन्त्रमा आधारित एउटा समाजवादी विचार सहितको चाहिँ पार्टी भनेर एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी पनि भन्न सक्नुहुन्छ। त्यस्तो एउटा लोकतान्त्रिक उन्नत प्रकारको लोकतन्त्र जो अहिलेको पुँजीवादी लोकतन्त्र र साम्यवादी राज्य केन्द्रित प्रणाली भन्दा माथि उठेको चाहिँ त्यस्तो विचारमा आधारित चाहिँ पार्टी हामीले निर्माण गर्न खोजेको। यसमा चाहिँ हाम्रो दस्तावेजहरू बनेका छन्, छिटै चाहिँ हामीले बाहिर चाहिँ हामी ल्याउँछौँ। यो विचार र नीतिका आधारमा छ, अर्को कार्यक्रमको आधारमा छ। मैले यही पनि भने संहितालाई मजबुत हामीले बनाउने र सुशासन कायम गर्ने र समृद्धि ल्याउने र समाजवादको दिशामा अगाडि बढ्ने नै हाम्रो मूल्य चाहिँ नीति कार्यक्रम र ध्येय हुन्छ। यसमा हाम्रो एकरूपता छ। हस् डाक्टर साहब, यहाँले यो महत्त्वपूर्ण समय न्युज 24 का लागि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै हस् धन्यवाद। त्यसपछि हामी डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संयोजक हुनुहुन्थ्यो, उहाँसँग यो समसामयिक राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर यो संवाद गऱ्यौँ। यो संवाद सकिएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। टिभी जर्नलिस्ट टेकनारायण भट्टराई यति बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दै। न्युजहरू अझै कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।